बीबीसी नेपाली सेवाको साझा पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपालमा कोभिड-19बाट अहिलेसम्मकै सबैभन्दा धेरै 35 जनाको मृत्यु, संक्रमण र मृत्युदर बढ्दो। नेपालमा गत हप्ताभन्दा यो हप्ता 228% चाहिँ यो कोभिड संक्रमितको संख्यामा वृद्धि भएको छ। मृत्युको संख्या पनि त्यस्तै बढिरहेको छ। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञाको पहिलो दिन सुरक्षाकर्मीको कडी कडाउ, अत्यावश्यक काममा जाँदा दुःख पाएको कतिपयको गुनासो, तर एक प्रहरी अधिकारी भन्छन् निषेधाज्ञा भन्ने सार्वजनिक कोरोना बढेपछि यो बाध्यतावश लगाउनु परेको हो। त्यस्ता कुनै आवश्यक परेका कुरा पुष्टि हुने खालका कागजहरू भयो भने अथवा व्यवहारिक कुरामा यो रोक्ने भन्ने नै छैन। र कोरोना भाइरसको गहिरिदो सङ्कटसँग जुधिरहेको भारतलाई विश्वका थुप्रै देशहरूबाट सहायताको प्रतिबद्धता। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। भोक हडतालपछि अदालतमा भएको पहिलो उपस्थितिका क्रममा रुसका विपक्षी नेता अलेक्सी नवाल्नी अवज्ञाकारी लवजमा प्रस्तुत भएका छन्। भिडियो लिङ्क मार्फत उपस्थित भएका नवाल्नी एकदमै दुब्ला देखिएका थिए। मस्कोमा रहेका स्टिभ रोजनबर्ग भन्छन्, क्रेमलिनका आलोचक नवाल्नीले रुसबारे बोल्न मानिसहरूलाई डराउनु पर्ने अवस्था रहेको घोषणा गरे र रुसीहरू दासमा परिणत भइरहेको पनि बताए। उनले त्यसो भने लगत्तै अदालतका न्यायाधीशले नवाल्नीले गलत अभिव्यक्तिको अभियोगमा दोषी ठहर भएपछि दिएको पुनरावलोकनको निवेदन अस्वीकार गरेका थिए। बीबीसीका स्टिभ रोजनबर्गको भनाई। यसैबीच नवाल्नीका समर्थकहरू विरुद्धको मुद्दा जारी रहँदा अदालतले उनीहरूलाई अतिवादी ठहर गर्न सक्ने भन्दै समर्थकहरूले क्षेत्रीय कार्यालयहरू बन्द गर्न थालेको बताएका छन्। नवाल्नीका चिफ अफ स्टाफ लियोनिड भोल्कोभले अहिलेको अवस्थामा काम गर्न सम्भव नभएको बताएका छन्। कोरोना भाइरसको संकटसँग जुधिरहेको भारत सरकारले विश्वभरिबाट आएको ऐक्यबद्धताको स्वागत गरेको छ। अमेरिकाले $10 करोड बराबरको स्वास्थ्य उपचारका सामग्री पठाउने जनाएको छ। अक्सिजन कन्सन्ट्रेटर, भेन्टिलेटर र अन्य सामग्री बोकेका 2वटा विमानहरू रुसबाट भारत आइपुगेका छन्। बीबीसीकी जिल मक्गिवरिङ भन्छन्, भारतका विदेश मन्त्री हर्षवर्धन श्रृङ्गलाले 40 भन्दा बढी देशहरूले उपचारका लागि भारतमा अत्यावश्यकीय सामग्री पठाउने प्रतिबद्धता जनाएको बताए। उनले भारतमा खोपको आवश्यकता अति नै टड्कारो रहेको पनि बताएका छन्। बीबीसीकी जिल मक्गिवरिङको भनाई। भारतमा पुनः एकपटक सबैभन्दा धेरै नयाँ संक्रमित र मृत्यु हुनेको संख्या देखिएको छ। यसैबीच पश्चिम बंगाल राज्यमा अन्तिम चरणको मतदान जारी छ, जहाँ महामारी बीच ठूला चुनावी सभा भएको भन्दै चर्को आलोचना हुँदै आएको छ। केन्याका राष्ट्रपति उहुरु केन्याटाले औषधि जन्य सामग्री आपूर्ति गर्ने निकायका माथिल्लो तहका सबै सदस्यहरूलाई पदबाट बर्खास्त गरेका छन्। एचआईभीको औषधिको वितरण रोकिएको लगायत थुप्रै प्रकरणहरूपछि राष्ट्रपतिको यस्तो निर्णय आएको हो। गत वर्ष उक्त निकायमाथि कोभिड-19 का लागि आवश्यक सामग्रीको आपूर्ति गर्दा लाखौं डलर दुरुपयोग गरेको आरोप लागेको थियो। अमेरिकाबाट जनवरीमा सहायता स्वरूप आएको एन्टी रेट्रोभाइरल औषधिको ठूलो परिणाम महिनौसम्म गोदाममै थन्किएको खुलेपछि पछिल्लो पटक उक्त निकाय विवादमा तानिएको थियो। तपाईं बीबीसी नेपाली सेवाको साझा पख सुनिरहनु भएको छ। सिरियामा कोरोना भाइरस संक्रमितको संख्या बढिरहँदा सहायता कर्मीहरूले उत्तरपूर्वी क्षेत्रमा अक्सिजन र परीक्षण गर्ने सामग्री अभावले अवस्था जोखिमपूर्ण रहेको बताएका छन्। अन्तर्राष्ट्रिय उद्धार कमिटीले विज्ञप्ति जारी गर्दै कुर्द नियन्त्रित क्षेत्रको अवस्था तीव्र गतिमा खस्किँदै गएको बताएका हुन्। अब एक साताभित्र उक्त क्षेत्रमा कोभिड परीक्षण रोकिने उनीहरूले बताएका छन्। रकम अभावमा बिरामीको उपचार गरिरहेका 7वटा केन्द्रहरू बन्द भएका छन् र अन्य पनि बन्द हुने खतरामा रहेका छन्। अमेरिकाको आधिकारिक तथ्याङ्कले वर्षको पहिलो 3 महिनामा त्यहाँको अर्थतन्त्र 6.4% वार्षिक दरले वृद्धि भएको देखाएको छ। अघिल्लो वर्षको भन्दा यो वृद्धि उल्लेख्य रूपमा बढी हो। तर पनि कोरोना भाइरसका कारण स्वास्थ्य संकट सुरु हुनुभन्दा अघि सन् 2019 को अन्त्यको अवस्था भन्दा यो अझै कम हो। र संयुक्त राष्ट्र संघद्वारा प्रायोजित साइप्रसको विभाजित टापुको भविष्य के हुने भन्ने बारे भएको छलफल औपचारिक वार्तामा पुग्नका लागि पर्याप्त साझा आधार नभेटी टुङ्गिएको छ। राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले औपचारिक वार्ताका लागि अग्रसर गराउने विषयमा आफूले हात नउठाउने र अबका केही महिनामा अर्को बैठक आयोजना गर्ने बताएका छन्।
सन् 1974मा टर्कीले उक्त टापुको उत्तरी भागमा कब्जा जमाएपछि साइप्रस विभाजित भएको थियो। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण अहिलेसम्मकै सर्वाधिक 35 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो नै हालसम्मकै सबैभन्दा धेरै दैनिक मृत्यु हो। आज पनि कोरोना भाइरसबाट 5000कै हाराहारीमा संक्रमितहरू थपिएका छन्। प्रस्तुत छ एक रिपोर्ट। यसअघि कोरोना भाइरस महामारी सुरु भए यता गत वर्ष कार्तिक 19 गते 30 जनाको ज्यान गएको थियो। बिहिबार थप 4928 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। सो संक्रमण 12597 जनाको PCR र 963 जनाको एन्टिजेन परीक्षण गर्दा पुष्टि भएको हो। 20 देखि 40 वर्षभन्दा कम उमेरका धेरै संक्रमित भएका छन्। मन्त्रालयको तथ्याङ्क अनुसार 89 जना 9 वर्षभन्दा कम उमेरका छन्। 295 जना 10 देखि 19 वर्षका र 2527 जना 20 देखि 39 वर्षका संक्रमित भएका छन्। 40 देखि 59 वर्षसम्मका 1426 र 60 देखि 79 वर्षसम्मका 406 जना संक्रमित थपिएका छन्। यससँगै हाल नेपालभरि जम्मा सक्रिय संक्रमितको संख्या 34117 पुगेको छ। त्यो संख्या हिजो 30209 थियो। स्वास्थ्यविदहरूले नेपालमा संक्रमण र मृत्युदर उच्च रहेको बताउने गरेका छन्। तिनैमध्येकी एक हुन् एपिडेमियोलोजिस्ट डाक्टर अर्चना श्रेष्ठ। नेपालमा गत हप्ताभन्दा यो हप्ता 228% चाहिँ यो कोभिड संक्रमितको संख्यामा वृद्धि भएको छ। मृत्युको संख्या पनि त्यस्तै बढिरहेको छ। यसरी तुलनात्मक रूपमा अन्य देशहरूसँग हेर्यो भने पनि नेपालमा चाहिँ अहिले संसारभरिकै कोरोना भाइरस संक्रमणको दरलाई हेर्यो भने नेपाल सबैभन्दा उच्च स्थानमा पर्छ। सक्रिय संक्रमित मध्ये 2364 जनाको अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 337 जना सघन उपचार कक्षमा र 107 जना भेन्टिलेटरमा उपचाररत छन्। हिजोभन्दा आइसियुमा 20 जना र भेन्टिलेटरमा उपचाररत बिरामी 9 जना थपिएका छन्। 500 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लाहरूको संख्या 12 छ, जसमा मोरङ, पर्सा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, दाङ, बाँके, रूपन्देही, सुर्खेत र कैलाली छन्। थप 10 वटा जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमितहरू रहेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। बिहिबार पुष्टि भएका संक्रमित मध्ये काठमाडौँका 1127, ललितपुरका 251 जना र भक्तपुरका 182 जना छन्। रूपन्देहीमा 528, बाँकेमा 489 र कैलालीमा 349 जना संक्रमितहरू थपिएका हुन्। थपिएका संक्रमित मध्ये 97 जना भारतबाट नेपाल प्रवेश गर्ने क्रममा नाकामा गरिएको परीक्षणमा भेटिएका हुन्। विगत 24 घण्टामा 888 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्क छ। काठमाडौँ उपत्यकामा आजदेखि सुरु भएको निषेधाज्ञाका कारण सामान्य जनजीवन प्रभावित बनेको देखियो। सडकहरूमा निकै कम सवारी साधन र मानिसहरूको चहल पहल थियो। कैयौं स्थानमा प्रहरीले सवारी साधन र मानिसहरूलाई रोकेका थिए। त्यसक्रममा कतिपयले आफूहरू अत्यावश्यक काममा जान लागेको भन्दै प्रहरी समक्ष याचना गरिरहेको देखिन्थ्यो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी श्यामकृष्ण अधिकारीले आज दिनभरिको अवस्थाबारे जानकारी दिँदै भने, निषेधाज्ञाको पहिलो दिनमा हिजो रातिदेखि काठमाडौँभन्दा बाहिर जाने गाडीहरूको प्रेसर असाध्यै धेरै थियो र काठमाडौँ आउने गाडीहरूको प्रेसर पनि थियो। कलङ्की थानकोटको एरियामा त्यही हिजोको गाडीको कारणले आज बिहान 10-11 बजीसम्म त्यसको प्रेसर र अलिक जाम रहिरह्यो। त्यसलाई व्यवस्थापन गर्न अलिकति समय लाग्यो हामीलाई। त्यो जामको प्रभावले काठमाडौँको अरू सहरतिर पनि केही असरहरू रह्यो र बिहानैबाट हामीले ट्राफिक प्रहरी र सिभिल प्रहरीको चेकिङ हामीले काठमाडौँमा 80 स्थानभन्दा बढी स्थानमा राखिरहेका छौँ। गाडीहरू त कमै थिए, यद्यपि सबैको बानी नबद्राको र आज अलिकति टाइट चेकिङ गर्दा हामीले 2039 वटा सवारी साधन दिनभरि रोकेर त्यसलाई राख्यौँ र आज पहिलो दिन उहाँहरूलाई फेरि अब भोलिदेखि यसरी बिना काममा अथवा बिना पास भएर अथवा निषेधाज्ञालाई तोड्ने काम नगर्ने शर्त चाहिँ उहाँहरूलाई हामीले गाडी आज पहिलो दिन चाहिँ उहाँहरूले जिम्मेवार पठायौँ। कैयौं मानिसले चाहिँ अत्यावश्यक काममा जान लाग्दा रोकेर दुःख दिएको भन्ने गुनासो पनि गरेका छन् नि। अब यो गुनासो कहाँ पनि आएको छ। हामीले स्पष्टै भनेका छौँ, जिल्ला प्रशासन कार्यालयले सुविधा दिएका चिजहरू त स्वत पाइहाल्ने कुरा भइहाल्यो। ब्याङ्क, वित्तीय संस्थाहरू सबैले पाइहाले, स्वास्थ्य कर्मीहरू, स्वास्थ्यसँग सम्बन्धित सबैले पाइहाले, सरकारी कार्यालयका कर्मचारी, संस्थामा कर्मचारी सबैले पाइहाले। त्योभन्दा बाहेक हस्पिटल जाने मान्छेले आफू हस्पिटल जाने कागजहरू देखाउनु पर्यो, एयरपोर्ट जाने मान्छेले टिकट देखाउनु पर्यो। अब कुनै ठाउँमा जाने हो भने त्यो कारण सहित त्यसको स्पष्ट देखायो भने हामीले पठाइदिने गरेका छौँ। उद्योग मन्त्रालय, राष्ट्र ब्याङ्क अथवा श्रम मन्त्रालयको परिपत्र अनुसारको काममा जाँदा पनि रोकिएको भन्ने खालको दुखेसो सुनियो नि त। त्यस्तो धेरै त्यस्तो खालको सुनाएको छैन। त्यस्तो गुनासो आएको भए हामीले त्यसलाई तुरुन्तै समाधान गरेका छौँ होइन।
त्यस्तो एक दुईवटा केही कथा नबुझेर अथवा के भएर भयो होला आज पहिलो दिन त्यस्ता अप्ठ्यारा कुरालाई चाहिँ हामी उ गर्छौँ। खालि हाम्रो मकसद के हो भने निषेधाज्ञा भने चाहिँ यो बाध्यतावश साह्रै नै कोरोना बढेपछि लगाउनु परेको अथवा यो अवस्था ल्याउनु परेको हो। त्यस कारण यो अवस्था के हो भने घरै बसेर जित्ने अवस्था हो। कोरोनाबाट बचौँ, भिडभाड नगरौँ भन्ने मूल उद्देश्य हो। त्यस कारण सकेसम्म कम गरौँ, मान्छेको दैनिक नगरी नहुने कामका निम्ति हामी सघाइदिन्छौँ। त्यस्तो केही पर्यो भने हामी पनि उहाँहरूलाई शासित गरिदिन्छौँ। जसरी तपाईँले भन्नुभयो नि अब सघाइदिन्छौँ भनेर, कतिपय अब फिल्डमा खटिएको ट्राफिक प्रहरी अधिकारीले त स्वविवेक पनि प्रयोग गर्नुपर्ने होला। जस्तो आज वैदेशिक रोजगारीमा जान श्रम कार्यालयको छापै लगाएको कामदारले आक्रोश पोखिरहेको पनि दृश्यहरू देखियो। मोटरसाइकल रोकियो, म यसरी विदेश जानुपर्ने, मेरो टिकट छ, श्रम कार्यालय जानुपर्ने थियो भनेर अलिकति असन्तुष्टि व्यक्त गरेको। तपाईँहरूमा बिचमा अलिकति समन्वय पनि नभएको हो कि? होइन, आज एउटा कुरा त्यस्तो भएको थियो, तुरुन्तै पछि हामीले फोन गरेर त्यसलाई मिलाइसक्यौँ होइन। एउटा हामीले के भन्यो भने तपाईँ विदेश जाने हो भने त पासपोर्ट टिकट छ भने पठाइदिइहाल्नु होइन। अब पासपोर्ट पनि छैन, टिकट पनि नभएको खाली मान्छे त श्रममा गएर के अर्थ रहन्छ र। त्यस कारणले त्यस्ता कुनै उहाँलाई आवश्यक परेको कुरा चाहिँ पुष्टि हुने खालको कागजहरू भयो भने अथवा व्यवहारिक कुरामा यो रोक्ने भन्ने नै छैन। किनभने यस्ता चिजहरू खोलेका छन्, एक दुईजनाहरूलाई मान्छेलाई रोकेर यसले केही असर हुने अवस्था छैन। खालि खुला भिड नहोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। एक दुईजना मान्छे आपत परेकालाई रोक्ने भन्ने हाम्रो छैन। हामीले स्वस्थ तलसम्म निर्देशन पनि गरिसकेका छौँ र मैले यहाँ मार्फतै भन्न चाहेँ त्यस्तो कतै मिसअन्डरस्ट्यान्डिङ जस्तो रहेछ भने पनि ट्राफिकको 103 मा सम्पर्क गर्नु होला अथवा मलाई सम्पर्क गर्नु होला। मैले भनेको छु हामी सहजीकरण गरिहाल्छौँ। उनी थिए महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता एसपी श्यामकृष्ण अधिकारी। कोरोना भाइरस संक्रमण रोकथामको निम्ति जारी निषेधाज्ञा पालनाबारे जानकारी दिँदै कोरोना भाइरसबाट संक्रमित भई उपचार गराइरहेकी पूर्व रानी कोमल शाहलाई अहिले उच्च मात्रामा अक्सिजन दिएको नर्भिक अस्पतालले जनाएको छ। त्यही अस्पतालमा भर्ना गरिएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि अक्सिजनको सपोर्टमा राखिएको र छोरी प्रेरणाको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी अस्पतालका अधिकारीहरूले दिएका छन्। BBC नेपाली.com का लागि गनी अन्सारीले तयार पारेको रिपोर्ट प्रस्तुत गर्दैछिन् रमा पराजुली। नर्भिक अस्पतालका सञ्चार तथा जनसम्पर्क विभाग प्रमुख सोमनाथ वास्तोलाका अनुसार पूर्व रानी कोमललाई अक्सिजनको मात्रा कम देखिएपछि बीबीसीलाई बताएका थिए। हवाई यात्राका लागि 72 घण्टाभित्रको परीक्षण प्रतिवेदन आवश्यक पर्ने भएकाले उनको त्यहाँ परीक्षण गरिएको बताइएको छ। अब श्रोता प्रतिक्रिया साथीहरू रमा पराजुली र विनिता दाहालबाट। कोभिड-19 फैलिन नदिने उद्देश्यले अहिले नेपालका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा सम्बन्धी तपाईको अनुभव के कस्तो रह्यो भनी आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। धर्मराज पाण्डेको अनुभव छ, घरमा बसेर धेरै पछि परिवारसँग समय बिताए, निकै रमाइलो भयो। केही कविताहरू पनि लेखे। अहिलेको समयमा घरमै बसौँ, परिवारका सदस्यलाई समय दियौँ, आफू बाँचौँ, अरूलाई बचाउँ। प्रवीण जीवन भनेर आफूलाई फेसबुकमा चिनाउने श्रोताले लेखेका छन्, अघिल्लो पटक मलाई मेरी श्रीमतीले स्याहार गर्नु पर्यो, अहिले मैले उनको स्याहार गर्नु परेको छ। हामी नेपाली सरकारले निषेधाज्ञा नगरी कहाँ मान्छौँ र? निषेधाज्ञा लगाउनै पर्ने थियो। विशाल रेग्मीले लेखेका छन्, निषेधाज्ञा गर्नु त एकदम सही हो, तर बजारमा कालोबजारी भएको अनि नागरिकले गरेको स्वास्थ्य सम्बन्धी हेलचेक्र्याइ देख्दा त लाग्छ उनीहरूले आफ्ना लागि होइन अरूका लागि स्वास्थ्यको पालना गरिदिनु परेको छ। टोखा बानियाटारका गगन छेत्री लेख्छन्, निषेधाज्ञाका कारण मुख्य सडकहरूमा त मानिसको आवत नहोला, तर भित्री क्षेत्रमा खासै फरक छ जस्तो लाग्दैन, चहल पहल उस्तै देखिन्छ। कृष्णराज पाण्डे लेख्छन्, सरकारले कोभिड-19 फैलिन नदिन देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरी नागरिकका विविध क्रियाकलापमा रोक लगाएको छ। यसबाट सबैलाई असर परेको छ। जनस्वास्थ्यमा सुधारको निम्ति नागरिकले सरकारको आदेश पालना गर्नु आफ्नो जिम्मेवारी ठान्नुपर्छ। सरकारले जतिसक्दो छिटो खोप लगाउने प्रत्याभूति गरोस्। भानु नेउपाने लेख्छन्, निषेधाज्ञाले गरिब जनताको ढाड छेकिरहेको छ। स्कुललाई वैकल्पिक शिक्षाबाट पढाइ हुन्छ भन्दै भइहाल्यो, व्यापारीले निषेधाज्ञाको बहाना पारेर सामानको मूल्य बढाइदिए भयो। मारमा पर्ने भनेको त गरिब जनता नै हो। दीप नारायण दाहाल लेख्छन्, यस अघिको भन्दा यसपटक कोरोना भाइरसको संक्रमण फैलिने दर बढी खतरनाक देखिएकोले निषेधाज्ञा गर्नु ठिक हो। नागरिकले सुरक्षा मापदण्ड आफ्नै सुरक्षाका लागि हो भनेर कडाइका साथ पालना गर्नुपर्छ। गगन सिंह साउद लेख्छन्, निषेधाज्ञा जारी गरेर के गर्नु, मान्छेको घुइँचो उस्तै छ। कोरोना भाइरस गाउँ गाउँमा फैलिने सम्भावना छ। भोलि देशको हालत दुःखदायी हुने देखिन्छ।
विक्रम खत्रीको धारणा छ, मेरो विचारमा त यो स्थितिमा कोरोना भाइरस संक्रमणबाट बच्ने उपाय निषेधाज्ञा नै उत्तम विकल्प हो। तर अब गरीब पहिचान बिना राहत सामग्री वितरण, राहत कोषको रकम दुरुपयोग र अव्यवस्थित क्वारेन्टिन वा आइसोलेसन नहोस्। अहोरात्र खट्ने स्वास्थ्यकर्मी र सञ्चारकर्मी आफ्नो पारिश्रमिक पाउनबाट वञ्चित नहोन्। लक्ष्मण जोशीलाई चाहिँ सरकार र पार्टीका गतिविधिदेखि दिक्क लागेको रहेछ। लेख्छन्, अगाडिदेखि सत्ताको तछाड मछाड गर्दै आमसभा र विभिन्न कार्यक्रम गरी कोरोना भाइरस देशका कुना काप्चा पुगिसक्यो, अहिले आएर निषेधाज्ञा गरियो। बाँकी विषय गण्डकी प्रदेश सरकार विरुद्धको अविश्वास प्रस्तावमाथिको मतदानबारे अझै अन्यल कायमै छ। अन्तिम समयमा हिजो भएको नाटकीय घटनाक्रमपछि प्रदेशसभा बैठक स्थगित गरिएको थियो। त्यहाँ जारी सत्ताको खेलबारे पोखराबाट नारायण कार्की। गण्डकी प्रदेश सभाको जुन विशेष अधिवेशन हिजो स्थगित भएको थियो, त्यो कहिले सुरु हुन्छ अझै अन्यल छ। मैले चाहिँ संसद सचिवालयका सचिव हरिराज पोखरेलसँग कुराकानी गर्दा सभामुखजीले सम्बन्धित कुनै जानकारी दिनुभएको छैन, जो अन्यल नै छ भनेर भन्नुभयो। अनि हिजो अविश्वासको प्रस्तावमाथि छलफल र मुख्यमन्त्री पृथ्वी सहयोग सुब्बा गुरुङले जवाफ दिएपछि मतदान गरी छिनोफाने गर्ने कार्यसूची थियो। तर राष्ट्रिय जनमोर्चाका प्रदेश सभा सदस्य खिम विक्रम शाही अधिवेशनमा अनुपस्थित भएपछि सदस्यको खोजी र सुरक्षाको माग गर्दै जनमोर्चाका सचेतक पियारी थापाले सभामुख समक्ष निवेदन दिएपछि सभामुख नेत्रनाथ अधिकारीले प्रदेश सभा स्थगित गरेका थिए। आज दिनभर सत्तारूढ दल र अविश्वासको प्रस्ताव राखेका दलहरू आफ्नो रणनीति बनाउन व्यस्त थिए। यही क्रममा मनाङबाट निर्वाचित स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङलाई मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो मन्त्रीमण्डलमा समावेश गरेका छन् र यसलाई चाहिँ सरकार जोडाउने कसरतको रूपमा लिएको छ। तर एमालेको चाहिँ 27 जना प्रदेश सभा सदस्य छन् र स्वतन्त्र सांसद मनाङलाई समावेश गर्दा पनि 28 जना मात्रै हुन्छ। तर के भइदियो भने राजीव गुरुङले चाहिँ अब दुई थरी विवादास्पद खालका वक्तव्य निकालेका थिए। पहिलेदेखि नै सरकारलाई समर्थन गर्दै आएछन् होइन उनले, र चाहिँ अहिले चाहिँ उनले कहिले के भन्छन् भने जनमोर्चाले जता भोट दिन्छ म त्यता लाग्छु पनि यस्तै खालका उनको अलिकति ठुलठुलो नीति आयो भने उनलाई पनि अब चाहिँ इन्ट्याक्ट राख्नलाई चाहिँ त्यो चाहिँ मन्त्री बनाएको हुन सक्छ। सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पेश भएको हुनाले त्यो पारित गराउनको निम्ति बहुमत अर्थात् 31 जना अविश्वास प्रस्तावका पक्षधरहरूलाई चाहियो। त्यो चाहिँ जनमोर्चा एकताबद्ध भए मात्रै सम्भव छ, नत्र पनि सम्भव छैन। सरकारलाई चाहिँ अहिले चाहिँ बहुमत सिद्ध गर्नु परेन। सरकारलाई अहिले चाहिँ प्रतिपक्षीहरूले अविश्वासको प्रस्ताव राखेका हुनाले उनीहरूले 31 पुर्याउनु पर्यो। त्यो पक्षमा 31 पुग्न नदिनको निम्ति यदि खिमविक्रम शाहीले समर्थन गरेनन् भने पनि पुग्दैन। तर दीपक मनाङले अविश्वास प्रस्तावलाई साथ दिने बित्तिकै 31 पुग्ने भएको हुनाले अविश्वास प्रस्तावमा जान नदिनलाई रोक्नु पर्ने स्थिति रोक्नु पर्ने स्थिति आयो। त्यहाँ अब के भन्छन् त मान्छेहरू, राजनीतिक टिप्पणीकारहरू, विश्लेषकहरू? होइन, यसको त जुन यो सत्ताको खेल भइरहेछ त्यसलाई चाहिँ त अब चाहिँ नकारात्मक रूपले हेरेछन् होइन। चाहिँ सत्ता जोगाउने खेल जुन भएको छ या चाहिँ सत्तामा चाहिँ पुग्ने अर्को खेल भएको छ, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिएको छैन। अनि जुन राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सदस्य खिमविक्रम शाही अस्पताल भर्ना भएको जुन विवरण आयो त्यसपछि उनको पार्टीले प्रतिनिधिहरू घटनाको जाँचबुझ गरेर भनेर खटाएको थियो क्या, र उनी र उनको पार्टीको भनाइ के छ? खिमविक्रम शाहीले चाहिँ आज एउटा चाहिँ वक्तव्य प्रकाशित गरेर उनले के भन्यो भने म चाहिँ पार्टीको निर्णय र हाम्रो संसदीय दलको जुन निर्णय गरेको छ त्यो प्रति चाहिँ म प्रतिबद्ध छु। हिजो सदनमा जान भनेर ठिक्क तयार भएको अवस्थामा चाहिँ अचानक बिरामी भएँ र भाइलाई मैले बोलाएर चाहिँ म हस्पिटल गएँ र त्यही त्यस बिचमा बेहोस पनि भएँ। उनले भनेका छन् तर चाहिँ पार्टीको निर्णयप्रति चाहिँ मेरो प्रतिबद्धता चाहिँ छ भनेर भनेका छन्। र आज गण्डकी प्रदेशका चाहिँ जनमोर्चाका प्रदेश संयोजक शङ्कर बरालले चाहिँ उनलाई आइसियुमा भएको हुनाले टाढेबाट भेटघाट गरेका छन्। जनमोर्चाले यो घटनाको सम्बन्धमा के भएको हो, कसरी के अवस्था आयो भनेर छानबिन गर्ने पनि एउटा चाहिँ आन्तरिक कमिटी गठन गरेको चाहिँ जानकारी प्राप्त भएको छ। पोखरा स्थित हाम्रा संवाददाता नारायण कार्की। अब केही अन्तर्राष्ट्रिय विषय। कोरोना भाइरसको गहिरिदो सङ्कटसँग जुधिरहेको भारतले विश्वका थुप्रै देशहरूबाट सहायताको प्रतिबद्धता पाएको छ। अमेरिका, फ्रान्स जस्ता पश्चिमा देश र छिमेकी भुटान र बङ्गलादेश सहित 40 भन्दा बढी देशले सहायता दिने वचन दिएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। कोरोना भाइरस संक्रमित र मृत्यु हुनेको संख्या बढिरहँदा पश्चिम बङ्गालमा मतदान जारी रहेको विषयलाई लिएर सरकारको तीव्र आलोचना भइरहेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट।
कोरोना भाइरस संक्रमितको संख्या तीव्र रूपमा बढिरहे पनि भारतको पश्चिम बंगालमा मानिसहरूले अन्तिम चरणको चुनावमा मतदान गरिरहेका छन्। संक्रमणको दोस्रो लहरका बीच मतदान केन्द्रको बाहिर मानिसहरूको लामो लाइन देखिएको थियो। विज्ञहरूले अबको संक्रमणको अर्को केन्द्रबिन्दु पश्चिम बंगाल हुन सक्ने आशंका व्यक्त गरेका छन्। हिजो बुधबार उक्त राज्यमा सबैभन्दा धेरै 17,000 नयाँ संक्रमित देखिएका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीको संसदमा बहुमत संख्या सीट नभएका थोरै राज्य मध्ये पश्चिम बंगाल पनि पर्छ। संक्रमण बढिरहँदा ठूला चुनावी सभा जारी राखेको भनेर आलोचना भइरहँदा केही सभालाई प्रधानमन्त्री मोदीले नै सम्बोधन गरेको बीबीसी संवाददाताले बताएका छन्। आज भारतमा एकै दिनमा 3,79,000 भन्दा बढी नयाँ संक्रमित देखिएका छन्, जुन एकै दिनमा देखिएको सर्वाधिक संख्या हो। यसैबीच सरकारले मे 1 तारिखबाट सुरु हुने खोप अभियानमा भाग लिन 18 वर्ष माथिका सबैलाई आफ्नो नाम अनलाइन दर्ता गर्न हिजो आह्वान गरेको थियो। अहिलेसम्म भारतले स्वास्थ्यकर्मी र अग्रपंक्तिमा रहेर काम गर्ने तथा 45 वर्ष माथिका मानिसलाई मात्रै खोप दिएको छ। कोरोना भाइरस खोपको एउटै मात्राले घरभित्र हुने संक्रमण दरलाई आधासम्म घटाउन सक्ने एउटा अध्ययनले देखाएको छ। फाइजर वा एस्ट्राजेनेका खोपको पहिलो मात्रा दिएका र त्यसको 3 हप्तापछि संक्रमित भएका व्यक्तिले खोप नलगाएका व्यक्तिलाई भाइरस सार्ने सम्भावना 38देखि 49% कम रहने पब्लिक हेल्थ इङ्ल्यान्ड PHE ले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट। ब्रिटेनका स्वास्थ्य मन्त्री म्याट ह्यानककले उक्त अध्ययनलाई गजबको खबर भनेका छन्। PHE का अनुसार 2 मध्ये कुनै एक खोप लगाएको व्यक्तिलाई पहिलो मात्रा खोप लिएको 4 हप्तापछि लक्षणसहित संक्रमण देखिने जोखिम 60 देखि 65% कम देखिएको छ। PHE की खोप प्रमुख डाक्टर मेरी रामसेले अहिले प्राप्त जानकारी उत्साहजनक भए पनि मानिसहरूले आफूसँग भाइरस भए जस्तै गरी व्यवहार गर्नु महत्त्वपूर्ण रहेको उल्लेख गर्दै हात धुने र दूरी कायम गर्ने मापदण्ड पालना गर्नुपर्नेमा जोड दिइन्। पछिल्लो अध्ययनले खोपले संक्रमण थप फैलन रोक्ने प्रारम्भिक प्रमाण उपलब्ध गराएको PHE को भनाइ छ। यस्तै नतिजा संक्रमणको जोखिम रहेका जेल वा संयुक्त आवास जस्ता अरू साझा आवास क्षेत्रमा पनि अपेक्षा गर्न सकिने PHE को भनाइ छ। युनिभर्सिटी अफ वारविकका संक्रामक रोग विशेषज्ञ माइक टिल्डिसले पछिल्लो निष्कर्ष महत्त्वपूर्ण रहेको र मानिसहरूले खोपलाई स्वीकार गर्नुपर्ने बताए। उनले गम्भीर खालका लक्षणको जोखिम नरहे पनि धेरै व्यक्तिहरूलाई खोप लगाउनु पर्ने थप प्रमाण पछिल्लो अध्ययनले दिएको बताए। बीबीसीका विज्ञान संवाददाता पल्लव घोष भन्छन्, खोपले भाइरसको संक्रमणको दरलाई घटाइरहेको र ज्यान जोगाइरहेको संकेत पछिल्लो प्रमाणले दिएको छ। उनका अनुसार संक्रमण विस्तार हुने प्रमुख ठाउँ घरधुरी भएकाले पछिल्लो अध्ययनको परिणाम विशेष रूपमा उत्साहवर्धक छ। घोषका अनुसार नयाँ प्रकारका भाइरस देखा परेसँगै खोपहरू तिनमा कम प्रभावी हुने चिन्ता छ, जसले नयाँ संक्रमणका घटनामा वृद्धि गराउन सक्छ। तर विज्ञहरूले अहिलेका खोपहरूले विशेष गरी गम्भीर प्रकारका बिरामीहरूमा उल्लेख्य सुरक्षा प्रदान गर्ने बताइरहेका छन्। रमा पराजुली। अन्तिम प्रसङ्ग खेलकुदको। कोरोना भाइरस संक्रमणको जोखिमका कारण नेपाली फुटबलमा नयाँ प्रतियोगिताको रूपमा सुरु गरिएको नेपाल सुपर लिग NSL नराम्ररी प्रभावित हुन पुगेको छ। तामझामका साथ गरिने भनिएको प्रतियोगिता दर्शक बिनाको रङ्गशालामा खेलाइएको छ। व्यवसाय घरानाहरू संलग्न भएको प्रतियोगिता सम्बद्ध मालिकहरूले स्तरीय विदेशी खेलाडी भित्र्याउन नपाएको गुनासो गरेका छन्। टिमको तयारी समेत राम्रो हुन नसकेको प्रशिक्षकहरूको भनाइ छ। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। पहिलो गाँसमै ढुङ्गा भने जस्तै नेपालमा नयाँ शैलीको व्यावसायिक फुटबल नेपाल सुपर लिग NSL कोरोना भाइरस संक्रमणको जोखिमका कारण दर्शक बिनाको खाली रङ्गशालामा सुरु गरियो। काठमाडौँमा आजबाट निषेधाज्ञा लागू भएपछि भर्खरै पहिलो चरण सकिएको प्रतियोगिता बीचमै रोकिने सम्भावना बढिसकेको थियो। तर सरकारले प्रतियोगितालाई निरन्तरता दिएपछि खेल रद्द हुनबाट भने जोगिएको छ। यी सबै विषम परिस्थितिका माझ प्रतियोगिताका आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले खेल सुरु भएकोमा खुसी जनाएको छ। नेपाल सुपर लिगकी अध्यक्ष आश्रयता कार्की चौधरी। हामीलाई यो स्टेजसम्म नि आइपुग्न कोभिडले गर्दाखेरि असाध्यै गाह्रो भएको थियो। हाम्रो टिमले पनि असाध्य मेहनत गर्नुभएको छ हैन। त्यही भएर यो सबै हार्डवर्कको परिणाम त आज यो म्याचहरू भएर अनि म्याचहरू अहिलेसम्मको अलि इन्ट्रेस्टिङ पनि भएको छन्। हामी त असाध्यै खुसी छौँ। 7 वटा फ्रेन्चाइज टोलीले भाग लिएको प्रतियोगितामा आयोजकले फ्लडलाइटको चम्किलो प्रकाशमा भरिभराउ दर्शकका माझ निकै तामझामका साथ खेल सुरु गर्ने योजना बनेको थियो। तर दर्शक नहुँदा प्रतिस्पर्धामा असर पुगेको ठानिएको छ।
राष्ट्रिय टोलीका पूर्व कप्तान हरि खड्का। खड्केको अभाव चाहिँ एउटा चाहिँ दर्शकको मैले देखेको छु। अनि अर्को कुरो चाहिँ गेमको स्ट्यान्डर्ड पनि त्यो दर्शकले चाहिँ अलिकति बढाउँछ जस्तो लाग्छ। दर्शकको चाहिँ यहाँ अलिकति चाम भइदिएको भए गेमको स्पिडदेखि लिएर त्यो वातावरण नै भिन्दै हुन्थ्यो। त्यो चाहिँ अलिकति खल्लो महसुस भएको छ। हुन त युरोपदेखि एसियाका नयाँ विदेशी खेलाडीहरू एनएसएलमा भित्रिएका छन्, तर कोरोना भाइरस महामारीको जोखिमकै कारण टोलीहरूले चाहे जस्तो स्तरीय विदेशी खेलाडी भित्राउन नपाएको बताएका छन्। त्यसमाथि टिमले राम्रो तयारी गर्ने समय नपाउँदा खेलमा त्यसको असर पर्न गएको भनाई प्रशिक्षकहरूको छ। चितवन फुटबल क्लबका अध्यक्ष मेघराज केसी। वर्ल्ड क्लासको फुटबलरहरूलाई पनि आफ्नो देशको गेम खेल्ने बेलामा कति दिन अगाडि टिममा जोइन गरेर टिमसँग सहकार्य गरेर ट्रेनिङहरू सुरु गर्नुपर्छ। भनेदेखि नेपाली फुटबलको प्लेयरहरूको लेभल छ नि, त्यो प्लेयरहरू टिम बन्नको लागि कति समय चाहिन्छ त? त्यो समयको चाहिँ अभाव भएर चाहिँ टोटल टिम बनिसकेको छैन कि। यद्यपि जारी विषम परिस्थितिलाई अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्मा छिरिङ शेर्पा भने नयाँ अवसरको रूपमा लिन रुचाउँछन्। उनका अनुसार खाली रङ्गशालामा फुटबल सञ्चालन हुनुको अर्थ एन्फाको आगामी कार्यक्रमहरू फुटसल लिग र शहीद स्मारक ए डिभिजन लिग जस्ता प्रतियोगिताहरू अब रोकिने छैन, खाली रङ्गशालामा निरन्तरता दिन सकिनेछ। एउटा नयाँ अध्याय चाहिँ सुरु भएको छ। बिना दर्शक फुटबल पनि हामी खेलाइरहेको छौँ भन्दाखेरि अब यो टिभी राइटले गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ अहिले हेर्ने मौका चाहिँ पाएको छ। नेपाल सुपर लिगमा ठूला व्यापारिक घरानाहरू संलग्न छन्। टोलीहरूले प्रतियोगितामा 8 देखि 9 करोड रुपियाँसम्म लगानी गरेको बताइएको छ। उनीहरूले एनएसएलमा भविष्यसम्म लामो सहकार्य गर्ने उद्देश्य राखेकोले पहिलो वर्षको कठिनाईलाई सामान्य रूपमा लिएको बताएका छन्। के कोरोना भाइरस महामारीले प्रतियोगिताको आयोजनामा जोखिम बढ्न सक्छ? नेपाल सुपर लिगकी अध्यक्ष आश्रयता कार्की चौधरी भन्छिन्। अहिलेसम्म जुन हामीलाई फिडब्याक आएको छ, जुन सपोर्ट आएको छ, मलाई त टिम घट्ने होइन बरु बढ्छ। अर्को वर्ष हामीले 3 टिम त पक्का नै गर्छौँ, घट्ने चाहिँ होइन पक्का बढ्छ जस्तो लाग्छ। कोरोना भाइरस संक्रमणको जोखिम र निषेधाज्ञाका बीच सञ्चालन भइरहेको एनएसएल कतिपयका अनुसार भविष्यमा नेपाली फुटबल र खेलाडीहरूको आर्थिक परिवर्तनको बलियो माध्यम हुन सक्छ। त्यसका लागि प्रतिस्पर्धाको स्तर बढाउनमा भने जोड दिनु जरुरी देखिन्छ। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रुसका विपक्षी नेता अलेक्सी नभाल्नी भोक हडतालपछि अदालतमा भएको पहिलो उपस्थितिका क्रममा अवज्ञाकारी लवजमा प्रस्तुत भएका छन्। कोरोना भाइरसको संकटसँग जुधिरहेको भारतमा 40 भन्दा बढी देशहरूले अत्यावश्यकीय स्वास्थ्य सामग्री पठाउने प्रतिबद्धता जनाएको विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले बताएका छन्। सिरियामा कोरोना भाइरस संक्रमितको संख्या बढ़िरहँदा सहायता कर्मीहरूले उत्तर पूर्वी क्षेत्रमा अक्सिजन र परीक्षण गर्ने सामग्री अभावले अवस्था जोखिमपूर्ण रहेको बताएका छन्। अमेरिकाको आधिकारिक तथ्याङ्कले वर्षको पहिलो 3 महिनामा त्यहाँको अर्थतन्त्र 6.4% वार्षिक दरले वृद्धि भएको देखाएको छ र संयुक्त राष्ट्र संघद्वारा प्रायोजित साइप्रसको विभाजित टापुको भविष्य के हुने भन्ने बारे भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।